पिँढीमा बसेर आँसु नजारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पिँढीमा बसेर आँसु नजारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। आज अन्धकारले भरिएको यो जिन्दगीमा भोलि सुनौलो बिहानी लिएर आउनेछु। आज अन्धकारले भरिएको यो जिन्दगीमा भोलि सुनौलो बिहानी लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। गहभर आँसु होला नामा, बुवाको पनि आँखा रसाएर पर्खेर बस एक दिन आँसु फुत्ने रुमाल लिएर आउनेछु। गहभर आँसु होला नामा, बुवाको पनि आँखा रसाएर पर्खेर बस एक दिन आँसु फुत्ने रुमाल लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। आज दुःख छ भनेर आँखाबाट आँसु कहिल्यै नझार्नु, दुःखै गरेर भए पनि भोलि खुसी लिएर आउनेछु। आज दुःख छ भनेर आँखाबाट आँसु कहिल्यै नझार्नु, दुःखै गरेर भए पनि भोलि खुसी लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। साहुको ऋण छ भनेर चिन्ता नगर्नु बुवा, साहुको ऋण तिर्न पुग्ने पैसा लिएर आउनेछु। साहुको ऋण छ भनेर चिन्ता नगर्नु बुवा, साहुको ऋण तिर्न पुग्ने पैसा लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पुरानो भयो होला घरको छानो, पानी चुहिने भयो होला, टालटुल गरेर बस्दै गर्नु छानो हाल्ने पैसा लिएर आउनेछु। पुरानो भयो होला घरको छानो, पानी चुहिने भयो होला, टालटुल गरेर बस्दै गर्नु छानो हाल्ने पैसा लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। भुलेको छैन नि बुवा घरबारी धितो राखेर मलाई परदेश पठाएको, परदेशबाट फर्केर आउँदा हाम्रो धितो राखेको घरबारी फुकुवा गरेर आउनेछु। भुलेको छैन नि बुवा घरबारी धितो राखेर मलाई परदेश पठाएको, परदेशबाट फर्केर आउँदा हाम्रो धितो राखेको घरबारी फुकुवा गरेर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। हजारौँ सपना र चाहना बोकेर परदेशीको एक परदेशी हुँ, हजारौँ दुःख गएर भए पनि सपना पुरा गरेर आउनेछु। हजारौँ सपना र चाहना बोकेर परदेशीको एक परदेशी हुँ, हजारौँ दुःख गएर भए पनि सपना पुरा गरेर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझारामा, एक दिन परदेशबाट फर्केर आउनेछु, तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु।